टेलिभिजन। धर्म संस्कृति परम्परा समाप्त पार्ने उद्देश्यबाट आएको छ यो गुठी विधेयकलाई तत्काल खारेज गर्न आवश्यक छ, तत्काल खारेज हुनुपर्छ र खारेज गरिसकेपछि गुठिया सरकार पुरातत्वविद कमिसनमा बसेर छलफल गर्न सकिन्छ। गुठी यो लगभग 1500 वर्ष अघिदेखि निरन्तर रूपमा चल्दै आएको नेपालको ठुलो गौरवको विषय हो। आज समग्र संसारमा यस्तो संस्था छैनन् जो 1500 वर्षदेखि निरन्तर रूपमा चल्दै आयो। यो गुठी चाहिँ 1500 वर्षदेखि निरन्तर रूपमा चल्दै आयो र गुठी एउटा सभ्यता पनि हो, गुठी एउटा सम्पदा पनि हो र विशेष गरेर नेपालको परिप्रेक्ष्यमा गुठीलाई हामीले सामाजिक सम्पत्तिका रूपमा हाम्रा पुर्खाले हामीलाई छोडेर गएको धरोहरको रूपमा गुठी दैनिक जीवनलाई कसरी यापन गर्नुपर्छ, दैनिक जीवनमा पर्ने र समुदायले कसरी त्यो निर्वाह गर्नुपर्छ, धर्म संस्कृति परम्पराको निर्वाह कसरी गर्नुपर्छ भनेर पुर्खाले दिएको एउटा अमूल्य निधि यो गुठी। त्यसैले यो जुन गुठीको विधेयक आएको छ यो गुठीको विधेयक यस्तो गुठीको विधेयक आयो कि गुठीहरूको हकले समाप्त हो। हक भनेको के हो? त्यो प्राकृतिक कुरा, कसैले दिने र नदिने कुरा होइन। जस्तो मेरो हक लाग्छ भन्छ नि हामी, त्यो प्राकृतिक र यो हक स्वतन्त्रतामाथि चाहिँ आक्रमण भएको छ, हक खोसिने चाहिँ कार्य यो विधेयकले गरेको छ। र त्यो मात्र होइन, संविधान निर्माण गर्दा नेपाली कङ्ग्रेसको नेतृत्व भयो तर एमाले माओवादी अरू राजनीतिक दलहरूले पनि चाहिँ समर्थन र सहयोग गरे। संविधानमा स्पष्ट रूपमा धार्मिक स्वतन्त्रता कुराहरू, सनातनदेखि चल्दै आएको परम्पराका विषयहरू, त्यो गुठीकै विषय पनि गुठीको मूलमर्माथि प्रहार नगर्ने विषयहरू संविधानमा उल्लेख छ र ती संविधानका सम्पूर्ण प्रावधानलाई समाप्त पार्ने हेतु र मूलत अब धेरैले भन्न थालेका छन् यो होली वाइन पछिको चाहिँ अर्को चाहिँ यो काण्डव भन्न थालेका छन्। त्यसैले यो चाहिँ के भन्दाखेरि विशेष गरेर काठमाडौँमा उपत्यकाका नेवार समुदायले धेरै लामो समयदेखि गर्दै आएको त्यसमाथि आक्रमण हो। त्यति मात्र होइन, फेरि सबैलाई प्रभाव पर्छ, यो स्वर्गद्वारी चाहे त्यो जनकपुरको महन्तहरूको होस् या अरू धेरै गुठीहरू यस्ता छन् यो सबै आम नागरिक सबै नागरिकहरूको जीवनमा प्रभावित पार्ने हुनाले यो गुठी अहिले जुन विधेयक आएको छ यसलाई तत्काल खारेज गर्नुपर्छ, यो हाम्रो माग हो र हामी यसमा चाहिँ पूर्ण रूपमा गुठिया साथीहरूले जुन आन्दोलन गरिराख्नु भएको छ त्यसलाई पूर्ण रूपमा सहयोग र समर्थन गर्छौँ। हामी आम नागरिकलाई आग्रह गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ, भोलि 11 बजे माइती घरमा कार्यक्रम छ, 5 ठाउँमा जम्मा हुने कार्यक्रम छ, त्यसमा सबैले सहभागी गरेर यो के भन्दाखेरि संविधानभन्दा माथि कोही पनि हुन सक्दैन, संविधानले दिएको अधिकार नागरिक अधिकारलाई कसैले खोज्न सक्दैन, लोकतन्त्रमाथि कसैको लोकतन्त्र पेवा होइन, यो लोकतान्त्रिक अधिकार सारा नेपाली जनताले ठुलो बलिदान र सङ्घर्षबाट प्राप्त गरेको आन्दोलनबाट प्राप्त गरेको अधिकार हो, यो अधिकार खोज्ने अधिकार कसैलाई पनि छैन। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ यो गुठी विधेयक फिर्ता लियोस्, गुठी विधेयक फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने गुठिया साथीहरूको जुन भावना छ त्यसप्रति हाम्रो एकबद्धता छ। म विशेष गरेर यहाँ एकबद्ध नहुनु पनि आएको, म आग्रह पनि गर्न आएको हुँ आज सबैलाई धर्म संस्कृति परम्परा मान्ने यो सम्पत्तिका रूपमा यसलाई हामीले हाम्रो सभ्यताका रूपमा आज नेपालभन्दा चिनिने जुन छ नेपालको पहिचानै खालि मैले एउटा यो उपत्यकाको मात्र होइन नेपालको गौरव भनेको यो उपत्यकाको संस्कृति यो परम्परा यो नेपालको गौरव हो। मैले भने लिच्छवी कालदेखि आजसम्म निरन्तर रूपमा अविचल रूपमा कुनै कुरा आएको छ भने यो गुठी आएको छ। आज संसारमा सम्भवतः नेपालले गौरव गर्न सक्ने एउटा प्रमुख विषय भनेको यो गुठीको विषय हो। यसको अध्ययन र तपाईँलाई भन्नु कि एउटा पुजारी जो पूजा गरिरहेछ भोलि मुसलमानका कुनै ब्राह्मण गएर अथवा चाहिँ मुसलमानका कुनै नेवार गएर अथवा नेवारका कुनै अर्को जाति आएर पूजा हुन सक्छ, उसको संस्कार उसको धर्म उसको परम्परा त्यसलाई दिन्छ, त्यो के भन्दाखेरि एउटा कब्जा गर्ने रणनीति अन्तर्गत यसलाई विशेष त यो जग्गा भूमाफियाहरूको पनि एउटा षड्यन्त्र हो र यसलाई त्योभन्दा पनि मलाई लाग्छ कि कब्जा गर्ने रणनीति अन्तर्गत यो विधेयक लगाउने प्रयास भएको छ। यो विधेयक कुनै आफ्नो सही हुँदैन। आज पनि नेपाली कङ्ग्रेसले संसदमा आफ्नो जे अडानको अडान राखेको कुरा थाहा नै छ। हामी यो निरन्तर रूपमा चाहिँ यो आन्दोलनमा चाहिँ हामी एकमतता जनाउँछौँ। म फेरि पनि आग्रह गर्न चाहन्छु, म सबै आदरणीय पत्रकार साथीहरूलाई थाहा छ विधेयक पत्रिकाकै विधेयक आयो, पत्रकार साथीहरूसँग सल्लाह नगरेको विधेयक ल्याइयो,
आज हरेक विधेयक तपाईँले भने हुँदा हुँदा गुठीको विधेयक हो भने गुठीहरूको अधिकार स्वतः समाप्त हो, यो कतै कतै गुठीको विधेयक हुनसक्छ, गुठीको अधिकार समाप्त पार्ने विधेयक हो उहाँ, त्यसैले त्यो कुनै हात पनि हामीलाई सकिएको छैन। गुठीमा अरू मान्छे पठाउने, मेरो बाजे भराजुले स्थापना गरेको गुठीमा अरूले आएर चाहिँ पूजा सञ्चालन गर्न सक्छन्, अरूले आएर त्यसको चाहिँ भावनात्मक रूपमा त्यसको सम्बन्ध रहन्छ, भावनात्मक रूपमा त्यसको सरोकार रहन्छ। त्यसैले के भन्दाखेरि यो पूर्णतया त्यसको जग्गा पनि समाप्त पार्ने, त्यति मात्र देशको स्वाभिमान, देशको गौरव र देशमा उथल पुथल गरेर राष्ट्रिय सम्पत्ति जुन सामाजिक सम्पत्ति हो त्यो सामाजिक सम्पत्तिलाई समाप्त पार्ने जुन प्रयास गरेको छ त्यसको घोर विरोध गर्छौँ र तत्काल फिर्ता गर्न फेरि पनि आग्रह गर्छु। धन्यवाद, जय हिन्द। Thank you.